ल भाइ बहिनीहरू म तपाईहरुलाई अब अर्को च्याप्टर क्लास 10 को साइन्स को अर्को च्याप्टर द अर्थ इन द युनिभर्स तिर लाँदै छु है। अब हामी अर्थ इन द युनिभर्स विश्व मानचित्रमा पृथ्वी भनेर हेर्दै छौं। विश्व मानचित्रमा भएका प्लानेट्सहरु कसरी बसेको छ के छ तिनीहरुको बारेमा जानकारी हामी लिँदै छौं। पहिला चाहिँ युनिभर्स भनेको के रहेछ त्यो हेरौं। The vast and the ultimate space containing all the mass and energy that exists is called universe. यो हाम्रो वरिपरि भएको भास्ट स्पेस जसमा चाहिँ मास छ, पार्टिकल छ। मास भनेको पिण्ड भनेर बुझ्छौं हामीले र एनर्जी छ। त्यो एनर्जी भएको यो चाहिँ भास्ट स्पेसलाई हामी युनिभर्स भन्छौं। The universe includes everything that exists, the most distant stars, planets, satellites, as well as our Earth and all the objects on it. Nobody knows how big the universe is or whether it has any limits. भनेको युनिभर्स यति ठुलो छ कि हाम्रो वरिपरि देखिने सबै चीजहरु युनिभर्समा पर्छ। प्लानेट भनेको ग्रहहरु, सैटेलाइट, उपग्रहहरु, स्टार्स, ताराहरु सबै हामीले वरिपरि देख्ने सबै चीजहरु युनिभर्समा पर्छ। र यो कति ठुलो छ भनेर अनुमान पनि गर्न सकिदैन, यति ठुलो छ भनेपछि हामी आफै जानौं है त युनिभर्स कति ठुलो छ भनेर। The sun, which sustains all the life on our planet, is only one of the millions, billions and billions of stars that exist in the universe. हामीलाई एक्जिस्ट गर्नलाई हेल्प गर्ने, हिट दिने, लाइट दिने जुन सूर्य छ त्यो सूर्य पनि एक प्रकारको एउटा तारा हो। तर त्यस्तो ताराहरू बिलियन्स बिलियन्स कति छ यो युनिभर्समा। Where is the planet Earth on which we live is only a tiny space in this vast space universe. हेर्नु है, यो अर्थ भनेको त एउटा फुच्चे सानो एउटा टीका जस्तो हो। यो युनिभर्सको लागि त सानो थोपला जस्तो, त्यति ठुलो युनिभर्स छ भनेर हामी बुझौं। The Earth is one of the 8 planets. 8 वटा ग्रहहरु मध्ये प्लानेटहरु मध्ये अर्थ एउटा हो। All of which revolve around a certain star called sun. Sun को वरिपरि घुम्छ यो प्लानेट। The billions of stars which exist in the universe are not distributed uniformly in space. यति धेरै ताराहरु छ तर त्यो चाहिँ युनिफर्मली मिलेर बसेको हुँदैन, जिगज्याग यता उता जता पनि हुन सक्छ। These stars occurs in the form of clusters or group. तिनीहरुले ग्रुप बनाएर बसेको छ है, त्यो ताराहरुले ग्रुपमा बसेको छ। र त्यो बिलियन्स अफ स्टार्स जुन ग्रुप बनेर बसेको छ त्यसलाई हामी ग्यालेक्सिज भन्छौं। धेरै ठुलो ग्रुपलाई ग्यालेक्सी भनिन्छ। सानो सानो ग्रुपलाई त हामी कन्स्टलेसन भन्छौं, तारापुञ्ज भन्छौं है। के रे तारामण्डल भन्छौं। सानो ग्रुपलाई तारामण्डल भन्छौं भने ठुलो ग्रुपलाई चाहिँ ग्यालेक्सिज अथवा तारापुञ्ज भन्छौं। सोलर सिस्टम। अब हामी सोलर सिस्टमको बारेमा हेरौं है। सोलर सिस्टम भनेको सौर्यमण्डल भन्छ नेपालीमा। आवर सोलर सिस्टम कन्टेन्स 1 स्टार 8 प्लानेट। 1 स्टार भनेको सूर्य आफैमा एउटा स्टार र अरु 8 वटा प्लानेट, 61 मून्स है। त्यसको उपग्रहहरु चाहिँ 61 वटा र थाउजन्ड्स अफ एस्टेरोइड्स, त्यहाँ घुम्ने अरु साना साना पिण्डहरु चाहिँ थाउजन्ड्स, अनि बिलियन्स अफ मेटेरोइड्स, त्यस्तै सानो पिण्ड नै हो मेटेरोइड्स भनेको पनि, त्यो पनि बिलियन्स छ। र कोमेटहरु, कोमेट भनेको पुछ्रे तारा हो, त्यो पनि धेरै छ। In our solar system there is something called a asteroid belt. भित्री ग्रह र बाहिरी ग्रहलाई छुटाउने जुन एउटा बेल्ट छ त्यसलाई हामी एस्टेरोइड बेल्ट भन्छौं। The asteroid belt separates the inner planet from the outer planet. The inner planets are Mercury, Venus, Earth, Mars. And the outer planets are Jupiter, Saturn, Uranus, Neptune. हामी यो चित्रमा देख्न सक्छौं भाइ बहिनीहरु। यहाँ भित्री प्लानेट भनेर मर्करी, भेनस, अर्थ, मार्स छ भने बाहिरी प्लानेट भनेर जुपिटर, साटर्न, युरेनस, नेप्टुन छ। र त्यहाँ एउटा बेल्ट हुन्छ यो चित्रमा जुन हामी प्लानेट देख्न सक्छौं। बाहिरी 4 वटा प्लानेट र भित्री 4 वटा प्लानेटको बीचमा एउटा बेल्ट हुन्छ, एउटा रिजन हुन्छ। त्यो रिजनलाई हामी एस्टेरोइड बेल्ट भन्छौं। र यहाँ अर्को के लेखेको छ भने देयर इज अ लट टु नो अबाउट आवर युनिभर्स।
धेरै कुरा चाहिँ हामीले युनिभर्सको बारेमा थाहा पाउन सक्छौँ। थाहा पाउने कुरा धेरै छ। सोलर सिस्टम लाइज अबाउट 3 × 10⁴ लाइट इयर अवे फ्रम द सेन्टर अफ मिल्की वे ग्यालेक्सी। जुन यो सौर्यमण्डल भनेर हामीले कुरा गरिरहेछौँ यो चाहिँ मिल्की वे ग्यालेक्सीमा पर्छ, मिल्की वे तारापुञ्जमा पर्छ र त्यो तारापुञ्जको सेन्टरबाट यो सौर्यमण्डल चाहिँ कति टाढा रहेछ त 3 × 10⁴ लाइट इयर अवे रहेछ है। लाइट इयर भनेको पनि दूरी नाप्ने एउटा इकाइ हो र एक लाइट इयरमा पनि लगभग 10⁻15 मिटर हुन्छ। 10⁻15 मिटर हो 1 लाइट इयरमै। तर यहाँ कति लाइट इयर रहेछ त 3 × 10⁴ लाइट इयर रहेछ है। यति टाढा रहेछ सोलर सिस्टम। कहाँबाट त मिल्की वे ग्यालेक्सीको सेन्टरबाट भनेर बुझ्नुहोस् है। ल अब हामी सनको बारेमा पढौँ है। सनको बारेमा, सूर्यको बारेमा पढौँ त के रहेछ। द सन इज अ स्टार। इट इज अ rather ordinary star, not particularly big or small, not particularly young or old. It is the source of heat which sustains life on Earth and controls our climate and weather. It is the closest star to the Earth and the most closely studied. From it, we have learned a great deal about the physical processes which determine the structure and evolution of stars in general. भनेको हाम्रो सूर्यबाट, हाम्रो अर्थबाट धेरै नजिकको स्टार हो सन भनेको। यो त्यति धेरै ठुलो पनि होइन, अरू स्टार जस्तै, र सानो पनि होइन, मिडियम मास भएको हो र यसैबाट हाम्रो अर्थमा हिट एनर्जी, लाइट एनर्जी आउँछ र लाइफ सस्टेन गर्छ। हामी बाँच्न सक्ने कारण भनेको सनले गर्दाखेरि हो। र सूर्यको चित्र यहाँ देखाएको छ हेर्नुहोस् त। सबभन्दा बाहिरकोलाई कोरोना भन्छ, त्योभन्दा भित्रकोलाई कोरोनल होल भन्ने हुँदो रहेछ। त्यहाँ सूर्यको चित्र हेर्दाखेरि, सूर्यको स्ट्रक्चर हेर्दाखेरि, सनको स्ट्रक्चर हेर्दाखेरि त्योभन्दा भित्रको चाहिँ क्रोमोस्फियर भन्ने रहेछ। त्यहाँ आगाका मुस्ला जस्तै फ्लेयर देखिँदो रहेछ। अनि त्यस्तै सन स्पोर्ट्सहरू देखिँदो रहेछ, काला काला धब्बाहरू पनि अलिअलि देखिँदो रहेछ। त्योभन्दा क्रोमोस्फियर भन्दा अलिकति भित्रको भागलाई हामी फोटोस्फियर भन्छौँ है। अनि फोटोस्फियर भन्दा पनि भित्र केही पार्टहरू त्यहाँ देखाइएको छ। सबभन्दा सेन्टरमा के रहेछ, कोर भन्ने रहेछ। त्योभन्दा बाहिर रेडियोएक्टिभ जोन भनेको जहाँबाट रेडियोएक्टिभ इलिमेन्टहरू बसेको छ त्यसलाई रेडियोएक्टिभ जोन भन्छ। त्योभन्दा बाहिरकोलाई चाहिँ कन्भेक्सनल जोन भन्दो रहेछ है। यो सूर्यको चित्रहरू तपाईँ हेरेर उल्टापल्टै गरेर बुझ्नुहोस् है। ल अर्को हेरौँ त अझै सूर्यकै बारेमा के छ इन्फर्मेसन सनको बारेमा। सन अल्सो ब्लोज द सोलर विन्ड अफ चार्ज पार्टिकल भनेको चार्ज पार्टिकलकै हुरी चल्छ त्यहाँ। अल अराउन्ड एट भेरी हाई स्पिड 500 km/s क्यारिङ एडेक्वेट अमाउन्ट अफ हिट एन्ड इलेक्ट्रोस्ट्याटिक एनर्जी। इलेक्ट्रोस्ट्याटिक भनेको चार्जहरू भन्छ, चार्जहरू भनेको इलेक्ट्रोस्ट्याटिक्समा पर्छ। द सन कन्सिस्ट अफ एबन्डेन्ट अमाउन्ट अफ हाइड्रोजन ग्यासेस। एबन्डेन्ट भनेको एकदमै धेरै अमाउन्ट अफ हाइड्रोजन ग्यास हुन्छ र यहाँ चल्ने जुन हुरी हुन्छ चार्ज पार्टिकलको हुरी सनमा चल्ने त्यसलाई हामी सोलर विन्ड भन्छौँ। वाट इज सोलर विन्ड भन्यो भने हामी यही लेखौँ है त। के रहेछ सोलर विन्ड भनेको, सन ब्लोज सोलर विन्ड अफ चार्ज पार्टिकल। Wind of charge particle all around at very high, moving at very high speed 500 km/s carrying adequate amount of heat and electrostatic energy is called solar wind भनेर लेख्नु है। अर्को पोइन्ट के रहेछ, द न्युक्लियर रिएक्सन which converts the hydrogen nuclei into helium nuclei in its core is responsible for the production of large amount of solar energy। त्यहाँबाट निस्किने जुन लाइट एनर्जी छ, हिट एनर्जी छ, ताप शक्ति र प्रकाश शक्ति, त्यो भनेको एउटा रिएक्सन हुन्छ सनमा, सूर्यमा। त्यसलाई हामी थर्मोन्युक्लियर फ्युजन रिएक्सन भन्छौँ, जसमा हाइड्रोजन हेलियममा कन्भर्ट हुन्छ। कन्टिन्युअसली हाइड्रोजन कन्भर्टेड इन्टु हेलियम एन्ड द्याट रिएक्सन इज कल्ड थर्मोन्युक्लियर फ्युजन रिएक्सन एन्ड बाई द्याट रिएक्सन वी गेट heat energy and light energy in the earth and other species। अब पढौँ प्लानेटको बारेमा भाइ बहिनीहरू। प्लानेट भनेको के रहेछ, प्लानेट इज हामीले यसलाई नेपालीमा प्लानेटलाई ग्रह भन्छौँ है। प्लानेट भनेको नेपालीमा ग्रह हो
र ग्रह भनेको के रहेछ, प्लानेट भनेको के रहेछ ल हेरौँ त। अ प्लानेट इज अ सेलेस्टियल बडी द्याट इज इन अर्बिट अराउन्ड द सन। सनको वरिपरि घुम्ने एउटा सेलेस्टियल बडी हो। सेलेस्टियल भनेको स्पेसमा हुने बडीलाई हामी सेलेस्टियल बडी भन्छौँ। जमिनमा हुनेलाई हामी टेरेस्ट्रियल बडी भन्छौँ। Has a sufficient mass for its self gravity to overcome rigid body forces so that it assumes a hydrostatic equilibrium shape and has the cleared the neighborhood around its orbit भन्छ। सनको वरिपरि घुम्ने एउटा फिक्स अर्बिटमा घुम्ने हेभेनली एउटा सेलेस्टियल बडीलाई हामी प्लानेट भन्छौँ भनेर याद गर्नुस्। अर्को पोइन्ट के रहेछ, इन आवर सोलर सिस्टम देयर आर 8 प्लानेट्स। सोलर सिस्टममा 8वटा ग्रहहरू छ, हामीलाई थाहा छ नि है। दे आर मर्क्युरी, भेनस, अर्थ, मार्स, जुपिटर, सैटर्न, युरानस, नेप्ट्युन। On the basis of their position, the planets are divided into 2 different groups. They are inner planet and outer planet. अघि पनि मैले भनेको थिएँ, इनर प्लानेट र आउटर प्लानेट गरेर त्यसलाई 2 भागमा विभाजन गरेको छ। Those planets which lie inside the asteroid belt, that is Mercury, Venus, Earth and Mars, are inner planet. Those planets which are also known as terrestrial planets, those planets which lie outside the asteroid belt, that is बाहिर पर्ने चाहिँ एस्टेरोइड बेल्ट भन्दा बाहिर पर्ने जुपिटर, सैटर्न, युरानस, नेप्ट्युन आर आउटर प्लानेट। प्लानेटको बारेमा अर्को पोइन्ट, प्लानेट्स रिभल्भ द सन। एक्ज्याक्टली सनको वरिपरि घुम्छ। दे रिसिभ हिट एन्ड लाइट फ्रम सन। तिनीहरूले लाइट एनर्जी, हिट एनर्जी सनबाट पाउँछ। द्याट अल्सो करेक्ट। दे हेभ देयर ओन भेलोसिटी। तिनीहरूको आफ्नै भेलोसिटी हुन्छ, घुम्ने भेलोसिटी। ड्युरेसन, तिनीहरूको आफ्नो एउटा ड्युरेसन हुन्छ, घुम्ने ड्युरेसन, टाइम। टु कम्प्लिट अ रिभोल्युसन एन्ड रोटेसन, तिनीहरू रिभल्भ पनि गर्छ, रोटेट पनि गर्छ। रिभल्भ भनेको वरिपरि घुम्छ सूर्यको, रोटेट भनेको यस्तो घुम्छ, आफ्नै अक्षमा यसरी घुम्छ। यहाँ हेरौँ त प्लानेटहरू देखाएको छ, सनको वरिपरि प्लानेटहरू देखाएको छ है। यो प्लानेटको चित्र छ। डिफ्रेन्ट नम्बर अफ सेटेलाइट्स, तिनीहरूको के हुन्छ त, डिफ्रेन्ट नम्बर अफ सेटेलाइट हुन्छ। तिनीहरूको आफ्नै आफ्नै उपग्रहहरू हुन्छ। ग्रहहरूको आफ्नो आफ्नो सङ्ख्या छ उपग्रहहरूको, कसैको धेरै छ, कसैको थोरै छ, कुनैको छैन। अनि तिनीहरूको आफ्नै सर्फेस टेम्परेचर हुन्छ, आफ्नो सतहको तापक्रम, अनि आफ्नै एटमोस्फियर हुन्छ, भनेको त्यहाँ डिफ्रेन्ट ग्यासेसहरू प्रेजेन्ट हुन्छ। अब त्यो प्लानेटहरू ग्रहहरू मध्येको सबसे पहिलो सनबाट पहिलो ग्रह भनेको बुध ग्रह, मर्करी भन्छौँ हामी इङ्ग्लिसमा, नेपालीमा बुध ग्रह भन्छौँ। बुध ग्रहको बारेमा हेरौँ त भाइ बहिनीहरू के रहेछ। मर्करी द इनर मोस्ट प्लानेट इज 3598309 माइल्स फ्रम द सन अन द एभरेज। यति माइल हुँदो रहेछ, सनबाट यति माइलमा रहेछ यो। इट रिभल्भ्स अबाउट द सन वन्स एभ्री 88 डेज। सूर्यको वरिपरि यो घुम्नलाई 88 डेज लाग्दो रहेछ, 88 दिन लाग्दो रहेछ। इन अर्बिटिङ द्याट इज द मोस्ट इलिप्टिकल अफ एनी प्लानेट एक्सेप्ट प्लुटो। भनेको यसको पनि अर्बिट के छ त, इलिप्टिकल छ। मर्क्युरी इज अ लम्प अफ रक, यो रकले बनेको छ। बियरली लार्जर देन द मुन, मुनभन्दा ठुलो छ। लिभिङ अन्डर द फाइट्स हिट अफ द बर्निङ सन, यो चाहिँ एकदमै हिट, सनको हिट एकदमै यसले पाउँछ, धेरैभन्दा धेरै हिट पाउँछ नजिक भएको हुनाले। इट एक्सपिरियन्सेस एक्सट्रिम्स इन टेम्परेचर फ्रम ओभर 400 डिग्री सेन्टिग्रेड एट नून टु द लेस देन -150 डिग्री सेन्टिग्रेड एट द नाइट। भनेको दिउँसोमा एकदमै तात्दाखेरि 400 डिग्री सेन्टिग्रेडसम्म पुग्छ यहाँको तापक्रम भने, रातिमा चिसो हुँदाखेरि -150 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। चित्र हेर्नु होला भाइ बहिनीहरू, चित्रमा पनि सबभन्दा बाहिरकोले क्रस्ट, त्योभन्दा भित्र मेन्टल, अझ भित्र चाहिँ सोलिड इनर कोर, अनि इनर कोरभन्दा बाहिर चाहिँ आउटर कोर भनेर देखाएको छ। बाहिरबाट हेर्दाखेरि यस्तो छ, भित्र हेर्दा यस्तो छ भनेर तपाईँहरू बुझ्नुहोस्।
अर्को ग्रह छ भाइ बहिनीहरू भेनस यानि कि शुक्र भन्छ है। शुक्र ग्रहको बारेमा पढौँ त। चित्र पनि यहाँ देखाएको छ। शुक्र ग्रह एकदमै तातो ग्रह भनेर हामी चिन्छौँ शुक्र ग्रहलाई। भेनस इज द सेकेन्ड प्लानेट फ्रम द सन एन्ड इज द हटेस्ट प्लानेट इन आवर सोलर सिस्टम। हटेस्ट एकदम तातो। Earth and Venus are quite similar in size and age. Venus is 4.5 billion years old and Earth is 4.54 billions. It is 1.07 into 10 power 8 kilometer far from the Sun and nearly 4.2 into 10 power 7 kilometer far from the Earth. The radius of the Earth is 6371 kilometer and Venus has the radius 6052 kilometer. It has atmosphere of dense carbon dioxide, water vapor and cloud of H2SO4 sulfuric acid. Although Venus is a lot hotter than Earth with temperature of almost 480 degrees Celsius भनेको अर्थसँग सेपमा एजमा साइजमा धेरै मिल्दोजुल्दो भए तापनि यो चाहिँ धेरै तातो छ र सेपमा साइजमा सबै कुराले यो मिल्दोजुल्दो भएको हुनाले यसलाई जुम्लिया ग्रह पनि भन्छ है। पृथ्वीको जुम्लिया ग्रह ट्विन्स प्लानेट पनि भन्छ। र भेनसको सर्फेसको टेम्परेचर 480 डिग्री सेल्सियस हुँदो रहेछ। र भेनसको सबभन्दा भित्रको भाग यहाँ चित्रमा हेरौँ भाइ बहिनीहरू, सबभन्दा भित्रको मेटालिक कोर रहेछ अनि त्योभन्दा बाहिरको कुनै रकी मटेरियल्स रहेछ, सल्फ्युरिक एसिड रहेछ बाहिर, त्योभन्दा पनि बाहिरको एटमोस्फियर भनेको कार्बन डाइअक्साइडको एटमोस्फियर रहेछ है त। एटमोस्फियर भनेको बाहिरको हावा भनेर बुझिन्छ। ल अब अर्को प्लानेटमा जाउँ त। अर्थ हामी जहाँ बसिरहेको छौँ पृथ्वी भन्छौँ हामीले है, हामी बसेको प्लानेटलाई। Earth is our home planet. Scientists believe Earth and its moon formed around the same time as the rest of the solar system. Earth र जुन हाम्रो मुन छ चन्द्रमा एकैपटक बनेको भनेर साइन्टिस्टहरूले बिलिभ गर्छन्। They think that was about 4.5 billion years ago. 4.5 billions years ago बनेको भनेर विश्वास गरिन्छ। विभिन्न खोज अनुसन्धानबाट पत्ता लागेको कुरो हो यो। Earth is the fifth largest planet in the solar system. पाँचौं ठुलो प्लानेट हो। Its diameter is about 8,000 miles and Earth is the third closest planet to the Sun. सूर्यबाट तेस्रोमा पर्छ है। फर्स्टमा कुन रे? मर्करी, सेकेन्डमा भेनस, थर्डमा अर्थ। ल अर्थको चित्र देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। नीलो नीलो देखाउनुको मतलब अर्थमा पानी पनि छ, जमिनभन्दा पानीको भाग धेरै छ। ल 3 गुना चाहिँ 4 भागमध्ये 3 भाग पानी र 1 भाग जमिन भनेर चाहिँ हामी पढ्ने गर्छौं। त्यस्तै कुरो यहाँ चित्रमा देखाउन खोजेको छ है। नीलो भाग भनेको पानी हो भने अर्को हरियो हरियो भाग भनेको जमिन हो। ल अर्थको बारेमा अरु पनि केही पोइन्ट्सहरु छ। द एभरेज सरफेस टेम्परेचर अफ द अर्थ इज 15 डिग्री सेन्टिग्रेड। यो अर्थको पृथ्वीको एभरेज टेम्परेचर 15 डिग्री सेन्टिग्रेड छ। इट कन्सिस्ट अफ 71% अफ वाटर। यसमा चाहिँ 71% जति पानी छ भने 29% ल्यान्ड छ। 4 भागको 1 भाग भनेको थिएँ नि मैले जमिन, अनि 3 भाग चाहिँ लगभग 3 भाग के त पानी। इट्स रोटेसन पिरियड भनेको आफ्नै एक्सिसमा घुम्ने यस्तो रोटेट गर्ने पिरियड भनेको 24 आवर्स छ भने सनको वरिपरि घुम्ने टाइम भनेको 365 डेज 365 दिन छ। इट्स एभरेज डिस्टेन्स फ्रम द सन इज अबाउट 93 मिलियन माइल। ओन्ली मर्करी एन्ड भेनस आर क्लोजर। इट कन्सिस्ट अफ वन नेचुरल सैटेलाइट दैट इज कॉल्ड मून। चन्द्रमा हो यसको आफ्नो जुन नेचुरल सैटेलाइट छ त्यसलाई हामी चन्द्रमा भन्छौं। इट्स एटमोस्फियर कन्सिस्ट अफ नाइट्रोजन सबभन्दा धेरै 78%, अक्सिजन 21% अनि बाँकी रहेको कार्बन डाइअक्साइड, वाटर, मिथेन एसेक्ट्रा। र अर्थको भित्री भागमा गयौं भने 4 भाग छ यसको। सबभन्दा भित्रको इनर कोर, त्योभन्दा बाहिर आउटर कोर, त्योभन्दा बाहिर मेन्टल भन्छ, त्योभन्दा बाहिरको भागलाई क्रस्ट भन्छ। र यो तापक्रमको आधारमा र त्यहाँ भएको मेटेरियलको आधारमा यसलाई विभाजन गरिएको छ र अर्थलाई यसरी भित्रको भागलाई 4 भाग लगाउन सकिन्छ। अब अर्को ग्रह हेरौँ। अर्को ग्रह हेरौँ त भाइ बहिनीहरू। अर्को ग्रह भनेको मार्स। यसलाई हामी नेपालीमा मंगल ग्रह भन्छौँ है।
मङ्गल ग्रहलाई रातो ग्रह पनि भनिन्छ है, रेड प्लानेट। हेरौँ त, रेड प्लानेट नेम्ड मार्स बाई रोमन्स आफ्टर देयर गड अफ वार भनेको रोमन्स भन्ने साइन्टिस्टले राखेको नाम रहेछ मार्स भनेर। फोर्थ प्लानेट हो यो सूर्यबाट चौथो। डिस्टेन्स फ्रम द सन इज 230 मिलियन किलोमिटर। अब्लेट स्फेरोइड ब्लक्ड एट इक्वेटर भनेको इक्वेटरमा अलिकति फुकेको, अलि धेरै ठुलो। स्फेरिकल त स्फेरिकल नै छ यसको सेप। रेडियस 3400 किलोमिटर, अलमोस्ट द साइज अफ द अर्थ कोर। अर्थको कोरको साइजको रहेछ यो 34, यसको रेडियस चाहिँ 3400 किलोमिटर मात्रै। भेरी थिन एटमोस्फियर dominated by carbon dioxide, water, oxygen, etc. Polar ice caps containing dry ice and water ice. ड्राई आइस भनेको कार्बन डाइअक्साइडको आइस भनेर हामी बुझ्न सक्छौँ भने वाटरको आइस भनेर हामीलाई थाहा छँदैछ। यसको पोलर क्याप्सहरूमा आइसले भरिएको हुँदो रहेछ। अलमोस्ट नो एक्टिभ जियोलोजी। इट्स टेम्परेचर एट नाइट फल्स बिलो -38 डिग्री सेन्टिग्रेड बट ड्युरिङ डे सेम लाइक अर्थ। दिउँसोमा चाहिँ अर्थको जस्तै, रातिमा चाहिँ -38 डिग्री सेन्टिग्रेडसम्म तापक्रम झर्ने रहेछ। इट्स रोटेसन पिरियड इज 24 आवर्स एन्ड 37 मिनट एन्ड द रिभोल्युसन पिरियड इज 687 डेज। भाइ बहिनीले बुझ्नुभयो है, रोटेसन भनेको आफ्नो अक्षमा यसरी घुम्ने टाइम हो भने रिभोल्युसन भनेको बिचमा सूर्य छ, सूर्यको वरिपरि घुम्ने टाइम है। रिभोल्युसन भनेको सूर्यको वरिपरि घुम्ने टाइम। जसरी अर्थको लागि 365 दिन छ, यसको लागि कति रहेछ त 687 डेज रहेछ। र यसको भित्री चित्रहरू यहाँ देखाइएको छ। तपाईहरुलाई जान्न मन लाग्दाखेरि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा पनि सबभन्दा भित्रको लागि कोर भनिएको छ, अरु इन्फर्मेसन त्यहाँ छ। अनि त्योभन्दा माथिको लागि लोअर ट्रान्जिसन जोन भन्यो, त्योभन्दा अझै बाहिरको लागि अप्पर ट्रान्जिसन जोन भन्यो, त्योभन्दा अझै बाहिरको लागि अप्पर मेन्टल भन्छ र बाहिरको लागि क्रस्ट भन्छ। यो धेरै इन्फर्मेसन चाहिँ हाम्रो परीक्षाको लागि इम्पोर्टेन्ट छैन, नलेजको लागि चाहिँ तपाईहरु हेर्नु होला। जुपिटर बृहस्पति भन्छ हामी नेपालीमा है जुपिटरलाई। जुपिटर इज द लार्जेस्ट प्लानेट। 8 वटा प्लानेटहरु मध्येको सबभन्दा ठूलो है। जुपिटर इज द लार्जेस्ट प्लानेट अफ द सोलर सिस्टम। इट इज अराउन्ड 319 टाइम्स बिगर देन द अर्थ। पृथ्वी भन्दा 319 गुना ठूलो भाइ बहिनीहरु। इट्स एभरेज सरफेस टेम्परेचर इज -143 डिग्री सेन्टिग्रेड। इट्स रोटेसन पिरियड इज 10 आवर्स एन्ड रिभोल्युसन पिरियड इज अबाउट 12 इयर्स है। रोटेसन भनेको जम्मा 10 घण्टा रहेछ र रिभोल्युसन भनेको जम्मा 12 इयर्स रहेछ। एकदमै फास्ट रिभल्भ गर्दैछ, फास्ट रोटेट गर्दै रहेछ। इट इज ए प्लानेट विथ मैक्सिमम नम्बर अफ सैटेलाइट। यसको उपग्रहहरू एकदमै धेरै, सबै प्लानेटहरू मध्येको सबभन्दा धेरै उपग्रह भएको प्लानेट, सैटेलाइट धेरै भन्दा धेरै सैटेलाइट भएको। कति त 67 सैटेलाइट। इट्स एटमोस्फियर कन्सिस्ट अफ हाइड्रोजन एन्ड हेलियम। It is always surrounded by dense clouds of methane and ammonia, so its surface is not seen clearly. It has a red spot in its atmosphere, which is assumed to be formed due to atmospheric hurricane भनेको त्यो त्यहाँ चल्ने हुरी बतास है, एटमोस्फियरमा भएको हावाहरूको हुरीले गर्दाखेरि इट हेज अ रेड स्पट। यहाँ यसमा रेड स्पट हुन्छ र which is assumed to be formed due to atmospheric hurricane है। एटमोस्फियर हुरिकेनले गर्दाखेरि त्यस्तो रेड स्पटहरू बनेको पाइन्छ भनेको। अनि यसको चित्रमा के छ? सबभन्दा भित्र कोर छ, मेटालिक हाइड्रोजन छ त्योभन्दा बाहिर, अनि लिक्विड हाइड्रोजन छ त्योभन्दा बाहिर ग्यासेस हाइड्रोजन छ भने सबभन्दा बाहिरको लागि क्लाउड्स भन्दो रहेछ। कस्तो राम्रोसँग चित्रमा दिएको छ है भाइ बहिनीहरू। ल स्याटर्न भन्ने छ अर्को। स्याटर्न, यसलाई हामी शनि भन्छौँ नेपालीमा। Saturn is the second largest planet after Jupiter. Jupiter पछिको सबभन्दा ठुलो, याद गरौँ। This planet is second fastest than Jupiter. Jupiter को कति थोरै थियो नि टाइम पिरियड भनेको, चाँडो हिँड्ने भएर चाँडो हिँड्ने, त्यो भन्दा सेकेन्ड फास्ट यो, सबसे फास्ट जुपिटर, त्यसपछिको यो।
This planet is second fastest than Jupiter for rotating about its own axis. Its rotation period is 10 hours 30 minutes and revolution period is 29.5 years. Its axis sustains an angle of 270 against its orbital plane, so the days and night are not equal at all places. यसको अर्बिट पनि नमिलेको हुनाले पर्फेक्टली स्फेरिकल सर्कुलर नभएको हुनाले यहाँ पनि डे र नाइटहरू ठाउँ ठाउँमा फरक फरक हुँदो रहेछ. इट कन्सिस्ट अफ 62 सेटेलाइट्स. सेटेलाइट्स हुनेको आधारमा पनि यो सेकेन्ड लार्जेस्ट रहेछ. एक्सेप्ट पार्टिकल्स इन रिन, यसको रिनमा भएको पार्टिकल बाहेकको सेटेलाइट काउन्ट गर्दाखेरि 62 वटा हुँदो रहेछ. Titan is the largest of them, having 5140 किलोमिटर डायमिटर. टाइटन भनेर कतै कतै हामी देख्न सक्छौं. टाइटैनिक भन्ने जहाजको पनि टाइटनबाट नाम बनेको हो. टाइटन भनेको यसको चाहिँ लार्जेस्ट अफ द देम भनेको त्यस 62 वटा उपग्रह मध्येको सबैभन्दा ठुलो भनेको टाइटन हो, जसको डायमिटर 5140 किलोमिटर छ. It is 5 into 10 power 9 kilometer far from the sun. Sunबाट यति टाढा र 1.27 into 10 power 9 kilometer far from the earth. Earthबाट यति टाढा छ. Its surface average temperature is -180 degrees centigrade and its atmosphere consists of hydrogen and helium. र यसमा पनि सबभन्दा भित्रको कोर देखाएको छ, त्योभन्दा बाहिरको पनि कति डेप्थमा भनेर देखाएको छ 45000 किलोमिटर. टेम्परेचर कति भनेर डिफ्रेन्ट पार्ट्सको, त्योभन्दा बाहिरको डेप्थ देखाएको छ 30000 किलोमिटरको, त्योभन्दा बाहिरको 250 किलोमिटरको डेप्थ देखाएको छ. र त्यहाँ चाहिँ मोलिकुलर हाइड्रोजन चाहिँ मोलिकुलरको फर्ममा हुँदो रहेछ र मेटालिक हाइड्रोजन पनि यहाँ हुँदो रहेछ भनेर हामी देख्न सक्छौं. यो फिगरमा राम्रोसँग देखाएको छ. धेरै इन्फर्मेसन तपाईहरु यहाँबाट लिन सक्नुहुन्छ. अर्को प्लानेट चाहिँ युरेनस भन्ने प्लानेट भाइ बहिनीहरु. युरेनस वाज द प्लानेट डिस्कभर्ड फर्स्ट. सबभन्दा पहिला डिस्कभर्ड भएको प्लानेट युरेनस रहेछ. यसलाई हामी नेपालीमा अरुण भन्छौं. अरुण. इट इज अ जायन्ट बल अफ ग्यास. यो ग्यास र लिक्विडले बनेको, ग्यास एन्ड लिक्विड. इट्स एटमोस्फियर कन्सिस्ट अफ ब्लू ग्रीन क्लाउड्स अफ मिथेन, हेलियम एन्ड हाइड्रोजन. इट इज 2.87 into 10 power 9 किलोमिटर फार फ्रम द सन एन्ड 2.73 into 10 power 9 किलोमिटर फार फ्रम द अर्थ. यो पनि 2.87 into 10 power 9 किलोमिटर सनबाट त्यति टाढा, 2.73 into 10 power 9 किलोमिटर फार फ्रम अर्थ, अर्थबाट यति टाढा छ. Its diameter is 50,442 kilometer and average surface temperature 216 degrees centigrade. यति तातो रहेछ भाइ बहिनीहरु यो पनि. Its rotation period is 17 hours 8 minutes and revolution period is 84 years. It consists of 27 satellite. यसको चाहिँ तेस्रो र्याङ्कमा आउँदो रहेछ सैटेलाइटको संख्यामा. यो भनेको 27 सैटेलाइट है त. यसमा पनि सबभन्दा भित्रको भागलाई कोर भन्दो रहेछ, त्योभन्दा बाहिरकोलाई मेन्टल, त्योभन्दा बाहिरको एटमोस्फियर, त्योभन्दा बाहिरको आउटर एटमोस्फियर भनेर चार भागमा डिभाइड गरेको छ. अर्को प्लानेट छ नेप्ट्युन, जसलाई हामीले वरुण भन्छौं. अरुण पछिको वरुण है त. Neptune is the farthest, सबभन्दा बाहिरको planet from the sun. Its surface consists of hydrogen, helium, neon, silicate and water, but its surface is not hard as the earth. Earth को जति कडा चाहिँ छैन यसको surface. It is 4.48 into 10 power 9 kilometer far from the sun and 4.36 into 10 power 9 kilometer far from the earth. Its surface average temperature is -220 degrees centigrade. र चित्र हामी यस्तो भनेर देख्न सक्छौं है त भाइ बहिनीहरु. माइनस सरफेस एभरेज टेम्परेचर -220 डिग्री सेन्टिग्रेड रहेछ भनेपछि बस्नको लागि सुटेबल छ त छैन, धेरै चिसो रहेछ. Its rotation period is 16 hours and revolution period is 164 years. It consists of 14 satellite. यसको चाहिँ 14 वटा सैटेलाइट हुँदो रहेछ. ट्रिटन is the largest satellite. ट्रिटन भन्ने कलेज पनि छ भाइ बहिनीहरु काठमाडौँमा. त्यसै यही ट्रिटनको नामबाट राखेको कलेज हो है. ट्रिटन is the largest satellite among them, having diameter approximately 2705 किलोमिटर. यसमा पनि चारवटा भाग छ, कोर, मेन्टल, एटमोस्फियर एन्ड अपर एटमोस्फियर भनेर तपाईहरु चित्रमा देख्न सक्नुहुन्छ.